विशेष आज तपाईँलाई लेबुङ एरियामा देखियो तपाईँ है साँझ पक्कै पर्ने समयतिर के थियो अलिकति बताइदिनुहोस् न। होइन, यो हाम्रो 15 तारिकको दिनमा डोडा जम्मू कश्मीरमा एउटा काउन्टर टेरोरिस्ट एट्याकमा हाम्रो यहाँको भूमिपुत्र भनौँ वीर सपुत क्याप्टन ब्रिजेश थापाको जुन त्यहाँ आत्मघाती हमलामा एउटा उहाँ शहीद हुनुभयो, उहाँलाई एउटा कन्डोलेन्स दिनु, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नु, साथसाथै सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूको त्यो कन्डोलेन्सको मेसेज दिनु पनि, अब्चुरी रेफरेन्स गर्नु पनि विक्रम राईजी र म त्यस्तो अर्डर भएको कारणले गर्दा हामी आएको थियौँ र उहाँको परिवारलाई भेट्ने र यही विशेष गरी यही एउटा सानो छोटो भावपूर्वक श्रद्धाञ्जली र मेसेज दिनुको लागि हामी यहाँ आएको। हुन त उहाँको बडपन हो है, अर्को राज्यबाट भए तापनि उहाँले त तपाईँ मार्फत त्यो जुन प्रकार सन्देश पठाउनु भयो त्यो उहाँको बडपन, तर पनि उहाँ नै आउनु, उहाँ आउने प्रयास गरिरहनु भएको छ। उहाँ एउटा राज्यको मुख्यमन्त्री हो र तपाईँलाई थाहै छ बाटोको धेरै असुविधाहरू छ र उहाँको बजेट प्रिपेरेसन पनि छ, सायद सम्भवतः उहाँ कामको दिन या त्योभन्दा केही दिन अगाडि पनि आउने प्रयास गर्नुहुन्छ र गरिरहनै भएको थियो र उहाँले फोन मार्फत उहाँको परिवारसँग पहिला पनि बात गर्नुभयो, आज पनि बात गरेर निरन्तर सम्पर्कमै हुनुहुन्छ उहाँ। हजुर दाजु, यो कस्तो लाग्छ तपाईँलाई, यो सुन्दाखेरि अलिकति अनौठो है, स्थानीयहरूलाई नै हाम्रो राज्यबाट खासै मुख्यमन्त्रीज्यूकोबाट त्यो प्रकारको खबर सुन्नुमा आएन होइन, तर त्यहाँबाट स्पेसियली मान्छे तपाईँहरूलाई पठाउनु भयो है, यो कस के लाग्छ तपाईँलाई, यो जुन प्रकारको हेराइ छ नि आफ्नै र होइन के त्यसको हेराइको कुनै उयो केही पनि छैन, हामी उहाँबाट अरू पठाउने भए त स्वयं मुख्यमन्त्री नै आउनु सक्नु आउनुहुन्थ्यो नि, अरू पठाउने भए त स्वयं मुख्यमन्त्री त्यो कोसाले पठाउनु सक्नु भएन किनभने बाटोको स्थिति त्यस्तो छ र हामी यहीँ छौँ र त्यो सबै चिजहरू अब त्यो करेस्पोन्डेन्स भयो उहाँले जे जे पठाउनु थियो उहाँको यो लेटरहरू लिएर हामी आयौँ। सुन्नु न, त्यो मैले हामीले पहिला विगत यो उहाँको अन्तिम संस्कारको समय अनि त्यसभन्दा अघि पनि धेरै राजनीतिज्ञलाई सोध्यौँ है, अनि त्यही सही प्रश्न हामी तपाईँलाई पनि सोध्न चाहन्छु, गोर्खा त केवल यो समय भनौँ कि त सहित बन्नु परिरहेको छ होइन कि आन्दोलन मात्र गरिराख्नु परिरहेको छ, यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ यो आजको सन्दर्भमा? तपाईँको प्रश्न नै असन्दार्भिक हो, जसले प्राणको जसले आफ्नो प्राणको आहुति दिए उहाँले के सोचे, उहाँले के सोचे, कन्ट्री बिफोर सेल्फ होइन, अब्राहम लिङ्कनले भनेको छ नि आस्क नॉट व्हाट योर कन्ट्री हेज गिवन, तिम्रो देशले तिमीलाई के दियो त्यो नसोध, तिमीले तिम्रो देशलाई के दियो त्यो त्यो त हो गोर्खाको साँचो पहिचान, गोर्खाको साँचो आइडेन्टिटी त्यो, र यसमा अलिकति राजनीतिकरण गर्नु अहिले मिल्दैन अहिलेको घरमा, किनभने उहाँलाई जन्म दिने उहाँको आमाले भन्नुहुँदैछ मेरो एउटै छोरा भए पनि मेरो अर्को छोरा भए पनि म उहाँलाई इन्डियन आर्मीमै पठाउने थिएँ देशको सेवा गर्नु, र तपाईँले यसमा अलिकति अब अर्कै आन्दोलन त्यो मिल्दैन, त्यो हाम्रो आन्दोलन र यो देशको लागि आहुति दिनु त्यो अर्कै कुरो हो, त्यो अर्कै रेफरेन्समा तपाईँले वी वान्ट भन्नु कुनै के डिमान्ड गर्नु कुनै के आन्दोलन गर्नु त्यो अर्कै कुरामा अर्कै दिन काम लाग्छ, आजको दिनमा यो यसको प्रश्नको उत्तर म दिनु चाहन्दिनँ। अच्छा, भनेपछि यो जुन प्रकारको आजको दिन आउनुभयो एउटा त्यसलाई लिएर मात्र प्रश्न गरिनुपर्ने भयो, यस आजको दिनको त्यो त्यसको लागि अर्कै सेपरेट इन्टरभ्यू गरौँ, आजको दिनमा उहाँले देशको लागि यत्रो ठुलो हो निश्चय नै अब राष्ट्रले बुझ्नु पर्यो, राष्ट्रले चाहिँ बुझ्नुपर्छ मूल्याङ्कन गर्नुपर्छ, म यो मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु मिलिटरी इस्टाब्लिसमेन्टलाई हाम्रो अनरेबल सांसदज्यूलाई कि हायेस्ट एउटा अवार्ड हुन्छ अब यो हुनु त वार टाइम फुल वार टाइम त डिक्लेयर भएको होइन, वी आर नट इन वार विथ पाकिस्तान बट वी आर इन अ स्टेट अफ वार विथ पाकिस्तान, अब टेरोरिज्म छँदैछ र सबैभन्दा हायेस्ट यो एकदम फुल टाइम वारमा होइन तर यो वार लाइक सिचुएसनमा चाहिँ कीर्ति चक्र यो चाहिँ हाम्रो शहीद
ब्रिजेश थापालाई उहाँको पोस्टमस भन्छ मरणोपरान्त देशले दियो भनेमा एउटा गोर्खाको सम्मान, गोर्खा आमाको सम्मान। हेर्नुहोस् अरू जग्गातिर पनि शहीदहरू भए आमा त्यहाँ रुनु कराउनु है अब डिमोटिभेट हुन्छ नि, तर यहाँ हेर्नुहोस् उहाँको आमाले जुन एउटा स्टेटमेन्ट दिनुभयो, त्यो अब्राहम लिङ्कनले दिएको त्यो आक्स नट वाट ए कन्ट्री हेज गिभन, आक्स वाट यु हेभ गिभन टु ए कन्ट्री भनेको जस्तो मेरो अर्को छोरा भए पनि म त्यस्तो सङ्कटको घडीमा एउटा छोरा गुमाउनु, हामी बिर्छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त बिर्छौँ भन्थ्यो नि, यो जुन शहीद हुनुभयो देशको लागि हो त पढेको बिटेको बिटेक कम्प्युटर साइन्स, उसको अरू साथीहरू चाहिँ सबै अमेरिका न्युयोर्क टोकियो सिङ्गापुरमा एकदम अरू कामहरू गर्दै गर्दा चाहिँ उसले चाहिँ आफ्नो देश सम्झ्यो, माटो सम्झ्यो, यसै कारण ऊ हिस्ट्री पनि भयो है। र यस्तो आमा जसले उहाँ उहाँलाई पनि सलाम छ र देशले पनि मूल्याङ्कन गर्नुपर्छ। हो तपाईँको कुरा ठिक हो, देशले चाहिँ किन मूल्याङ्कन गर्दैन, गोर्खा चाहिँ जहिले पनि किन आन्दोलन गरिरहनु पर्ने होइन, माटो माग्ने। अब यहाँ दार्जिलिङमा फर्स्ट टाइम होला दार्जिलिङको राजनीति इतिहासमा पाकिस्तान मुर्दाबाद भनेको है, कश्मीरमा त पाकिस्तान जिन्दाबाद भन्छ, त्यहाँ पाकिस्तान जिन्दाबाद भन्नेलाई चाहिँ स्पेसियल प्याकेज है दर्जाहरू दिएर टेबल टक गरेर दिल्लीले, फेरि यता चाहिँ पाकिस्तान मुर्दाबाद भन्ने हिन्दुस्तान जिन्दाबाद भन्नेलाई चाहिँ हेलचेक्राई गर्ने, कान्छी आमाको बेहोरा गर्ने, यो ठिक होइन। यसमा केन्द्र सरकारको नजरिया बदलिनुपर्छ, देशको लागि आहुति दिने गोर्खाहरू त्यस्तो वीर वीराङ्गिनी आमाहरू जस्तो यस्तो वीरहरूलाई जन्माए त्यसको देशले कहिले मूल्याङ्कन गर्छ, त्यो एउटा अब हेर्नुहोस् ठुलो लस हो नि हाम्रो लागि त होइन, तर अब देशको लागि एउटा भाग्यमानी भाग्यमानी सफल आमाको को सबै हुँदैन शहीद, यहाँ भाग्यमा लेखिनुपर्छ सफल आमाको कोखबाट शहीद जन्मनुपर्छ होइन, सफल आमाको कोखबाट शहीद जन्मनुपर्छ, त्यो सफल आमाको कोखलाई पनि सलाम छ। यस्तो हजारौँ लाखौँ आमा छ जसले यी शहीदहरूलाई यी देशलाई मरिमेट्ने छोराहरूलाई जन्माए, र अब समय आएको छ हाम्रो मूल्याङ्कन हुनु, राष्ट्रको लागि पनि हाम्रो गरेको हो, राष्ट्रको लागि नगरेको होइन, राष्ट्रको लागि सब दिएको हो, हामीले दिएको प्राणको आहुति दिएको होइन, भाग्न पनि सक्थ्यो अरे, त्यो सिचुएसन यस्तो थियो अरे उहाँ भाग्न विथड्र गर्नु सक्थ्यो, तर उहाँले त टेरोरिस्टलाई चेज गर्दै खेद्दै गएर फेरि अर्को थियो अर्को लुकिरहेको त्यो टेरोरिस्टहरूले एट्याक गरे, उहाँले त आफ्नो टिमलाई एकत्रित गरेर विथड्र गरेर भोलिको दिनमा त्यो स्ट्राटेजी त्यो जानु सक्थ्यो, तर यो गरेन नि त उहाँले, त्यो त आएको हो नि त, मूर्ख त होइन नि त, हामी वीर छौँ तर बुद्ध त छैनौँ नि त, अब बिटेक गर्ने अफिसर ऱ्याङ्कोहरू छ नि त, पढा लेखा आर्मीमा जान्छ, यो त सोझै भित्रबाट माटोको लागि उहाँको आएको हो नि त, आमा देश सबैभन्दा ठुलो माटो राष्ट्र राष्ट्रको हित, यही कुरो हुन्छ।